कार्यपथ पत्रिकामा यहाँलाई स्वागत म बालकृष्ण प्रसाद आज प्रकाशित पत्रिकामा सातजना सचिवको बढुवा कांग्रेस भित्र छम्बिन अन्तिम छमा छोरीको हत्या प्रसङ्गलाई लिएर संसदमा विरोध र त्यसको निष्पक्ष छानबिन गठन हुनुपर्ने एमाले सभासदहरूको माग वीर अस्पतालको समस्या समाधान गर्न निर्देशन कार्यशैली तत्काल सुधार्न प्रधानमन्त्रीलाई ओलीको सुझाव सुनकोशी बाढी पीडितको कथा र व्यथा समेटिएका समाचारहरू आजका पत्र पत्रिकाहरूमा छापिएका छन्। म पहिलो प्रसङ्गको रूपमा सुनकोशी बाढीको कथा व्यथा राजधानीबाट राख्न चाहन्छु जसमा अगाडि भनिएको छ केही टोलाइरहेका छन् त कोही आफन्त घुमेको पीडामा आँसु बगाइरहेका छन्। आफ्ना साथी सङ्गी परिवारका सदस्य गुमाउनु परेको पीडामा उनीहरू तान्द्रिन पनि सकिरहेका छैनन्। आफू के गर्दैछु के सोच्दैछु भन्ने याद पनि छैन उनीहरूलाई। एकहरो टोलाइने यतिसम्म बनाइसकेछ कि केही मानिस अगाडि पुग्दा पनि उनीहरू झस्किने गर्छन्। दैनिक रूपमा पीडितको अवस्था बुझ्न पुग्नेहरूले सोध्ने प्रश्नको जवाब दिन सक्ने अवस्था समेत उनीहरूमा नरहेको राजधानीले छापेको छ। सिन्धुपाल्चोकको बाढी पीडित जनताको प्रसङ्गलाई उठाएर छापिएको यो समाचार हो। कसैले प्रश्न सोध्ने बित्तिकै पहिलो जवाबको रूपमा उनीहरूको आँखा रसाउँछ र भन्न थाल्छन् हामीहरू राहत पाएनौँ। उनीहरूलाई ओछ्यानको कुनै प्रवाह छैन। इटाने भिर खसेर सुनकोशी नदी थुनिँदा पुरिए कति मारिए कतिले घर घुमाए र उनीहरू अहिले त्यही ठाउँमा पुग्दा भकानिएर रुने गर्छन्। कोही नजिकैको गाउँ र काठमाडौँमा काज क्रिया गरिरहेका छन् तर पहिरोले ड्याम निर्धारण गरेपछि विस्फोटनको त्रासमा विस्थापितहरू सशस्त्र प्रहरीको परिसरमा रहेको टहरामा रात बिताइरहेका छन्। दाह संस्कार गर्नेहरूले काज क्रिया गरे पनि तामाङ समुदायका कसैको पनि शव फेला नपर्दा उनीहरू पीडामा परेको राजधानीले छापेको छ। गोर्खापत्रले सातजना सचिवको बढुवा समाचार छापेको छ सिंहदरबारको तस्विर सहित जसमा सरकारले सातजना सहसचिवलाई सचिवमा बढुवा गरेको छ। बिहिबार साँझ प्रधानमन्त्री निवास पाल्वाटारमा बसेको मन्त्री परिषदको बैठकले नरबहादुर रजावर उत्तम भट्टराई शरदचन्द्र पौडेल अर्जुन बहादुर कार्की महाश्रम शर्मा दिपेन्द्र शर्मा र विष्णु प्रसाद लम्साललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। महालेखा परीक्षकको कार्यालयको लेखा समूहमा गुणराज श्रेष्ठलाई विशिष्ट श्रेणीमा बढुवा गर्ने निर्णय पनि गरेको गोर्खापत्रले छापेको छ। भारतबाट 8.25 अर्बको बिजुली आयात पर्याप्त बिजुली उत्पादन नहुँदा जलस्रोतको धनी नेपालले लोड सेडिङ न्यून गर्न आर्थिक वर्ष 2070-71 भारतबाट 8.25 अर्ब रुपियाँ बराबरको बिजुली आयात गरेको हो र यो 69-70 भन्दा झन्डै 2 अर्ब रुपियाँ बढिरहेको छ। गत वर्ष कुल मागको 20% हिस्सा भारतीय बिजुलीबाट पूरा भएको छ। अघिल्लो वर्ष भारतसँगको बिजुली निर्भरता 17.44% थियो। गत वर्ष विद्युत प्राधिकरणले स्वतन्त्र ऊर्जा उत्पादक तथा भारतबाट समेत गरी 16.50 अर्ब रुपियाँको बिजुली खरिद गरेको थियो। यसमध्ये आधा रकम भारतबाट हुने आयातमा खर्च भएको कारोबारले छापेको छ। कार्यक्रम स्वीकृतिमै अलमल दर्जन आयोजना मात्र स्वीकृतिका लागि आयोगमा भनेर अर्को समाचार कारोबारको बक्समा छापिएको छ जसमा खर्च अख्तियारी पाएको 23 दिन बितिसक्दा पनि सम्बद्ध मन्त्रालय आयोग सचिवालय लगायतका निकायले एक दर्जन आयोजना भन्दा स्वीकृतिका लागि राष्ट्रिय योजना आयोगमा पठाएका छन्। सम्बन्धित निकायले चालु आर्थिक वर्षका लागि प्रस्तावित आयोजना तथा कार्यक्रम स्वीकृतिमा ढिलाइ गरेपछि अघिल्ला वर्ष झै यो वर्ष पनि विकास प्रभावित हुने देखिएको छ। यसले ठेक्का पटाउमा पनि ढिलाइ हुने कारोबारले छापेको छ। वर्षबिन केही बेर व्यापारिक विश्राम विज्ञापनपछि पुनः स्वागत छ कार्यक्रममा। दर्शकबिन अहिले तपाईँहरू नेपाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब बाँकी प्रसङ्ग चोरी मारिएकोमा एमाले आक्रोशित नेपाल समाचार पत्रको मुख्य र बक्स समाचार हो जसमा गुण्डाको नाइके चिनेर
दिनेश अधिकारी चरी इन्काउन्टरमा मारिएपछि नेकपा एमालेका नेताहरू आक्रोशित भएका छन्। लामो समयदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका चरीलाई प्रहरीले नक्कली मुठभेडमा मारेको भन्दै एमालेका नेताहरूले इन्काउन्टरमा संलग्न प्रहरीहरूलाई निलम्बन गरी छानबिन गर्न माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकारीलाई प्रहरीले नक्कली इन्काउन्टरमा हत्या गरेको आरोप लगाउनु भएको छ। अधिकारीका परिवार सहित धादिङ एमालेका नेताहरू एमाले मुख्यालय बल्खुमा पुग्दा अध्यक्ष शर्मा ओलीलाई सो जानकारी गराएपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो र संसदमा पनि यसबारेमा कुराहरू उठेको छ। युवतीकै कारण मारिए त चरी भनेर नयाँ पत्रिकाले छापेको छ। अपराधमा प्रेमिका प्रयोग मध्यपृष्ठ भनेर छापिएको छ। दिनेश अधिकारी चरीको तस्बिर, खुङ्गु ओली र अर्पण कोइराला फिल्मी शैलीको त्रिकोणात्मक प्रेम प्रसङ्गमा यो हत्याकाण्ड भएको, दिनेश अधिकारी चरीको हत्याले मानव अधिकार हनन भएको, एमाले अध्यक्ष ओलीको दावी, संसदीय छानबिनको माग, चरीको हत्या गरिएको भन्दै एमालेका तीन सभासदले संसदमा आवाज उठाए, छानबिन नगरे संसद अवरुद्ध गर्ने चेतावनी नयाँ पत्रिकाले छापेको छ। जनकपुर मालपोत कार्यालयमा ब्रह्मलुट, अर्पण साप्ताहिकले छापेको समाचार हो। भ्रष्टाचार गरी कमाउने धन्दा जनकपुर स्थित मालपोत कार्यालयमा बढेको छ। हाकिमको मिलोमतोमा कर्मचारीहरू 150 घुस नलिई कार्य नै नगर्ने सेवाग्राहीहरू बताउँदै आएका छन्। घुससँगै कार्यालय कक्षमै चिया खाजा ल्याइदिने व्यक्तिको काम कर्मचारीहरू छिटो गर्ने, नजराना नदिनेलाई झुलाउने गरेको छ। कतिपय कर्मचारीहरू नजरानाकै खेलमा मालपोतका पुराना रेकर्डहरू च्यातिदिने, गायब गर्ने र सेवाग्राहीलाई हैरान गर्ने गरेको मालपोत कार्यालयको फाँटमा पुग्नेहरू गुनासो पोखेका छन्। घुसिया र भ्रष्टले जनतालाई ठग्ने कर्मचारीमाथि कडा कारवाही नभए यस्ता समस्याबाट स्थानीय जनता पीडित भइरहने स्रोतले जनाएको छ। सेवाग्राहीलाई समयमै सेवा दिन मालपोत विभाग, सम्बन्धित मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरी कारवाही गर्नुपर्ने आवश्यकता अन्याउन थालिएको छ। पुनः केही बेर व्यापारिक विश्राम। विज्ञापन पछि पुनः स्वागत छ कार्यक्रममा। देशमा नेतृत्व संकटमा चुलिने संकेत, नेपाली पत्रले छापेको छ। फुटको संहारमा राप्रपा नेपाल, अमरेश सिंह चर्को मधेसी हुनुको रहस्य बक्समा र विनाश काले विपरीत बुद्धि, राप्रपा अध्यक्षद्वारा समवेदना, संसदीय दलद्वारा नगद सहयोग, बाहिर मोदीको मिठास, भित्र भारतीय विषादी। यसै गरी जनआह्वानले बाबुरामजीसँग मिलेरै अघि बढ्न चाहन्छु प्रचण्डको भनाई छापेको छ, जसमा एकताको विकल्प मैले देखेको छैन, अहिले नमिल्नु पर्ने कुनै कारण नै छैन, पार्टीमा बहस हुने कुरा मुख्य लाइन सिद्धान्त हो र त्यो एउटै छ, त्यसमा कुनै विवाद नै छैन, भट्टराईमाथि दबाब, नयाँ रणनीतिको खोजी गरिँदै जनआह्वानका शीर्षक समाचारहरू। ह्याप्पी गाई जात्रा साप्ताहिकमा छापिएको समाचार हो, जसमा रोचकता घटेकै हो त, गाई जात्राको कार्यक्रमहरूमा पहिलेको भन्दा अहिले रोचकता नभएको र हाँस्य व्यङ्गका कलाकारहरूको तस्विर पनि यसमा समेटिएको छ। त्यसै गरी अर्पण साप्ताहिकले सभामुखको रुनीलाई, सभासदहरूले धुती लगाए, धर्मपुत्र बडे भाइ नेपालीमाथि थप बेजती, मोदीको भ्रमण नेपाली नेताहरूको लागि ललिपप, नेपालमाथि भारतको दबाव कायमै, तिनाल नदीको कटान रोक्न भरपर्दो उपायको खोजी आवश्यक, 30 करोड स्वाहा, यस्तो पनि हुन्छ, मोदीको चेक चाट, शाही शासनको झझलको, नेपालीलाई बुट, भारतीयलाई झुट, निलम्बनहरू पनि लिम्बुवानहरू पनि एक साथ भनेर अर्पणले छापेको छ। एमालेद्वारा संसदीय छानबिनको माग, चरीको मृत्युले लियो राजनीतिक स्वरूप र सभासद राजेन्द्र पाण्डे अग्रपङ्क्तिमा हुनुहुन्छ, जसले चरीको हत्या भएको र दोषीमाथि कारवाही हुनैपर्ने अडान राख्नु भएको कुरो यहाँ छापिएको छ। श्रवण कुमार भन्दा कम छैनन् कमाल भनेर गोर्खाको अर्को समाचार अन्नपूर्ण पोस्टको प्रथम पृष्ठमा छापिएको छ। 7 दिनभित्र अरणीको राजमार्गको वैकल्पिक खण्ड खुलाउने तयारी, 3 किलोमिटर नयाँ ट्र्याक खोल्न सेनासँग लागत माग, किस्ट ब्याङ्कका अध्यक्ष दाहालद्वारा राष्ट्र ब्याङ्कको निर्देशन अवज्ञा, सञ्चालक समितिको निर्णय लिखुन साथ खुलमान प्राधिकरणमा हाजिर। गोर्खापत्र भित्री पृष्ठमा छापेको छ, महिला हिंसा विरुद्ध कडा कानुन बनाइने, जसमा महिलालाई दाइजोको निहुमा कुटपुट गर्ने
मानसिक वा शारीरिक यातना दिनेलाई बढीमा 10 वर्षसम्म कैद र 1,00,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था सहितको विधेयक महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयमा छलफलका लागि पेश गरिएको छ। त्यसै गरी तत्काल पुनर्स्थापना गर्न मुक्त कमैयाको माग र बगलामुखीमा साधना शिविर हुने जस्ता समाचारहरू गोर्खापत्रको भित्री पृष्ठमा समेटिएको छ। दर्शकबिन, यिनै प्रसङ्गसँगै आजको लागि यो कार्यक्रमका लागि छुट्याइएको समय सीमा क्यामेरामा साथ दिइरहनु भएका साधन विक्रम शाहले सङ्केत गर्नुभएको छ। सकिएको हाम्रो समय, यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।